Tuition on Air. Compulsory English book, and this book is for science students, commerce students, management students. दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। नमस्कार, युनिक एफएम 94.2 मेगाहर्जबाट प्रसारण भइरहेको ट्युसन अन एयर कार्यक्रममा म प्रमोद गेवाली कक्षा 12 को फिजिक्स विषय लिएर उपस्थित भएको छु। भाइ बहिनीहरू, अघिल्लो क्लासमा हामीले मोसन अफ एन इलेक्ट्रोन इन म्याग्नेटिक फिल्ड, मोसन अफ एन इलेक्ट्रोन इन इलेक्ट्रिक फिल्ड डिस्कस गरेका थियौँ। इलेक्ट्रोन चार्ज्ड पार्टिकल भएको भएर यसलाई इलेक्ट्रिक र म्याग्नेटिक फिल्डले असर गर्छ। यसको पाथ कस्तो हुन्छ, कति डेभिएट हुन्छ, कति रेडियस भएको पाथमा रिभल्भ गर्छ भन्ने कुराहरू हामीले अघिल्लो क्लासमा डिस्कस गऱ्यौँ। त्यसैगरी हामीले स्पेसिफिक चार्ज यानि कि रेसियो अफ चार्ज टु द मास अफ पार्टिकल भनेर पढ्यौँ, जसमा स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन, स्पेसिफिक चार्ज अफ प्रोटोन, स्पेसिफिक चार्ज अफ आयोन्स र स्पेसिफिक चार्ज अफ क्याथोड रेज भनेर हामीले डिस्कस गरेका थियौँ। इलेक्ट्रोनको स्पेसिफिक चार्ज कन्स्ट्यान्ट किन हुन्छ, प्रोटोनको स्पेसिफिक चार्ज कन्स्ट्यान्ट किन हुन्छ, प्रोटोनको भन्दा इलेक्ट्रोनको स्पेसिफिक चार्ज धेरै किन हुन्छ, त्यसैगरी न्युट्रोनको स्पेसिफिक चार्ज 0 किन हुन्छ, वाइ स्पेसिफिक न्युट्रोन ह्याज नो स्पेसिफिक चार्ज भन्ने कुराहरू पनि हामीले अघिल्लो क्लासमा डिस्कस गऱ्यौँ। त्यसैगरी आज हामी एकदमै इम्पोर्टेन्ट टपिक डिस्कस गर्दैछौँ, फोटो इलेक्ट्रिक इफेक्ट। फोटो इलेक्ट्रिक इफेक्ट ल यो एकदमै इम्पोर्टेन्ट टपिक हो। सर्ट क्वेसनहरू एकदम धेरैचोटि सोधेका छन् र त्योभन्दा धेरैचोटि त न्युमेरिकल सोधेको छ यो टपिकदेखि। भने यो हाम्रो फर्स्ट च्याप्टर छ मोडर्न फिजिक्सको, यसबाट एउटा लङ क्वेसन सोधेकै छ र एउटा न्युमेरिकल पनि लगभग कन्फर्म नै हो, इक्जाममा आउँछ नै। हरेक सालहरू हेऱ्यौँ भने एक-एकवटा आएको आइछ, त हामीले यसपटक पनि आउँछ भन्ने अनुमान लगाउन सकिन्छ। न्युमेरिकलको लागि पनि यो एकदमै इम्पोर्टेन्ट हो। त्यसैले भाइ बहिनीहरू ध्यान दिएर आजको क्लास सुन है त। ल, फोटो इलेक्ट्रिक इफेक्ट आइन्स्टाइनले एक्सप्लेन गरेका हुन् र यही एक्सपेरिमेन्ट गरेपछि उनले नोबेल प्राइज पाएका हुन्। यो एक्सपेरिमेन्टमा आइन्स्टाइन एक्सप्लेन द फोटो इलेक्ट्रिक इफेक्ट अन द बेसिस अफ क्वान्टम थ्योरी अफ रेडिएसन द्याट वाज प्रपोज्ड बाई म्याक्स प्लाङ्क। सबैभन्दा पहिले त त्यो म्याक्स प्लाङ्कको क्वान्टम थ्योरी अफ रेडिएसनमा थियो के भन्ने कुरा गरौँ, जसको आधारमा आइन्स्टाइनले फोटो इलेक्ट्रिक इफेक्टलाई एक्सप्लेन गरे। हामीलाई के थाहा छ भन्दा हरेक म्याटरहरू, जस्तै हाम्रो हातमा कलम छ, भुइँमा कापिराखेका छौँ र वरिपरि जति पनि हामीले म्याटरहरू देखेका छौँ, यिनीहरूलाई भाँचौँ, टुटाउँ, फुटाउँ, च्यातौँ, सानो गराउँ, के हुन्छ? यसलाई अझै काटेर डिभाइड गर्दै गयो भने त कहिलेसम्म डिभाइड हुन्छ त? यसको फन्डामेन्टल पार्टिकल के हो त भन्दा एटम है। म्याटरको फन्डामेन्टल पार्टिकल त एटमहरू हो, एटमहरू मिलेर बनेको छ। त्यस्तै हामीले रेडिएसन, लाइट बाल्छौँ अँधेरो भएपछि। रेडिएसन भनेपछि लाइट मात्रै होइन, त्यो त भिजिबल रेडिएसन मात्रै भयो। यसको अलावा रेडियो वेभहरू, माइक्रोवेभहरू, एक्सरेहरू होइन, थुप्रो रेडिएसनहरू हुन्छन्, गामा रेहरू। तर मैले रेडिएसन भन्दा तिमीहरूले लाइटलाई सम्झिन सक्छौ, सजिलो हुन्छ सम्झिन बुझ्नको लागि। तर रेडिएसन लाइट मात्रै होइन, इभन हाम्रो यो म एफएम सुनिरहेका छौ भने एफएममा आएको रेडिएसन पनि रेडिएसन नै हो, इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हो, लाइट जस्तै हो, तर भिजिबल छैन। वेभलेन्थ धेरै भएको कारणले, फ्रिक्वेन्सी कम भएको कारणले भिजिबल छैन। हाम्रो भिजिबल लाइटको भन्दा यसको फ्रिक्वेन्सी कम छ, थोरै फ्रिक्वेन्सी छ रेडियो वेभहरूको, त्यो भएर भिजिबल नभएको। हाम्रो आँखाको लागि त लगभग 4000 देखि 7000 एङ्स्ट्रम वेभलेन्थ भएको मात्रै लाइट भिजिबल हुन्छ, जसलाई हामीले लाइट भन्छौँ। तर इलेक्ट्रोम्याग्नेटिक रेडिएसन भनेपछि थुप्रै अरू पनि हुन्छन्, इन्भिजिबल पनि हुन सक्छन्। अब म्याक्स प्लाङ्कको क्वान्टम थ्योरी अफ रेडिएसनमा के छ त? जस्तै हामीले बुझ्यौँ कि कुनै पनि म्याटरहरू बनेका छन् एटमहरूको कम्बिनेसनबाट, त्यस्तै लाइटमा के छ होला? लाइटको सबभन्दा फन्डामेन्टल प्यारामिटर भन्दाखेरि लाइट जुन हामीले देख्ने गर्छौँ अथवा नदेखिने पनि इलेक्ट्रोम्याग्नेटिक रेडिएसनहरू जति पनि छन्, यिनीहरूको फन्डामेन्टल प्यारामिटर फोटोन हो भनेर भन्यो म्याक्स प्लाङ्कले। भनेको रेडिएसन
के मिलेर बनेको छ फोटोनहरू थुप्रै फोटोनहरू मिलेर रेडिएसन बनेको छ भनेर बुझ्नु पर्यो जसरी एटमहरू मिलेर पार्टिकल बनेको छ म्याटर बनेको छ त्यसैगरी फोटोनहरू मिलेर रेडिएसन बनेको छ रेडिएसनको फन्डामेन्टल पार्टिकल नै हो फोटोन भनेको है ल यसैगरी हरेक चीजहरुको म्याटरहरुको फन्डामेन्टल पार्टिकल हुन्छ के म्याटरहरुको एटमहरु भयो त्यसै रेडिएसनको फोटोन हो के र प्रत्येक एउटा फोटोनको इनर्जी E = hf हुन्छ भनेर म्याक्स प्लाङ्कले भन्यो म्याक्स प्लाङ्कले के भन्यो भन्दा प्रत्येक फोटोनको इनर्जी E = hf हुन्छ भन्यो एउटा फोटोनको इनर्जी है E = hf भनेको E is the energy of photon एउटा फोटोनको इनर्जी hf हुन्छ भन्यो h भनेको प्लाङ्क्स कन्स्ट्यान्ट हो h भनेकै प्लाङ्क्स कन्स्ट्यान्ट हो h इज अ कन्स्ट्यान्ट यसको भ्यालु 6.625 × 10⁻34 हुन्छ यो जुल सेकेन्ड भयो युनिट h भनेको त कन्स्ट्यान्ट रहेछ f भनेको फ्रिक्वेन्सी हो रेडिएसनको फ्रिक्वेन्सी फोटोनको फ्रिक्वेन्सी ल प्रत्येक एउटा फोटोनको इनर्जी E = hf हुन्छ भन्ने थाहा भयो जसमा h चाहिँ कन्स्ट्यान्ट छ फेरि भनेपछि इनर्जी त मात्रै फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ हेर फोटोनको इनर्जी फ्रिक्वेन्सी धेरै भएको फोटोन हो भने इनर्जी धेरै हुन्छ फ्रिक्वेन्सी कम भएको फोटोन हो भने इनर्जी थोरै हुन्छ ल म्याक्स प्लाङ्कले भन्यो के भन्दा रेडिएसनको एलिमेन्ट्री प्यारामिटर नै फोटोन हो र प्रत्येक फोटोनको इनर्जी E = hf हुन्छ h कन्स्ट्यान्ट हो भनेपछि E = hf फोटोनको इनर्जी हो h कन्स्ट्यान्ट हो त f मा मात्रै डिपेन्ड गर्यो इनर्जी E = hf हुन्छ इनर्जी रेडिएसनको इनर्जी फोटोनको एउटा फोटोनको इनर्जी E = hf हुन्छ ल अब बल्ल म्याक्स प्लाङ्कको यो क्वान्टम थ्योरी अफ रेडिएसन पछि हामी फोटोइलेक्ट्रिक इफेक्ट लेख अब फोटोइलेक्ट्रिक इफेक्ट नामबाटै क्लियर भइसकेको छ हामीलाई फोटो भनेको फोटोनबाट आएको शब्द हो फोटो भनेको रेडिएसन अथवा लाइट अथवा फोटोले केलाई रिप्रेजेन्ट गरिरहेछ लाइटलाई रेडिएसनलाई फोटोनलाई रिप्रेजेन्ट गरेको छ इलेक्ट्रिकले केलाई रिप्रेजेन्ट गरेको छ इलेक्ट्रिकले इलेक्ट्रोन इलेक्ट्रिक करेन्टलाई रिप्रेजेन्ट गरेको छ भनेपछि रेडिएसनको कारणले इलेक्ट्रोन फोटो भनेको रेडिएसन इलेक्ट्रिक भनेको इलेक्ट्रोनलाई रिप्रेजेन्ट गरेको छ फोटोले रेडिएसनलाई रिप्रेजेन्ट गरेको छ इलेक्ट्रिकले इलेक्ट्रोनलाई यानी कि रेडिएसनको कारणले इलेक्ट्रोन निस्किने इफेक्ट फोटोइलेक्ट्रिक इफेक्ट कस्तो क्लियर है ल अब हामीलाई के थाहा छ भन्दा कुनै पनि मेटेरियलको सर्फेसमा सर्टेन फ्रिक्वेन्सी भएको रेडिएसन आएर स्ट्राइक गर्दा त्यो सर्फेसदेखि इलेक्ट्रोन इमिट हुन्छन् जसलाई फोटोइलेक्ट्रिक इफेक्ट भनिन्छ व्हेन रेडिएसन अफ सर्टेन फ्रिक्वेन्सी स्ट्राइक्स अन द सर्फेस अफ मेटेरियल देन इलेक्ट्रोन्स आर इमिटेड फ्रम द सर्फेस अफ मेटेरियल दिस इफेक्ट इज कल्ड फोटोइलेक्ट्रिक इफेक्ट तर यसमा हामीले के कुरा बुझ्नुपर्छ भन्दा मेटेरियलको सर्फेसबाट इलेक्ट्रोन इमिट हुँदा रहेछन् रेडिएसन आएर स्ट्राइक गर्दाखेरि फोटोन स्ट्राइक गर्यो भने इलेक्ट्रोन इमिट हुन्छ भन्ने इफेक्ट नै फोटोइलेक्ट्रिक इफेक्ट हो अब यसमा इलेक्ट्रोन कसरी इमिट हुन्छ भन्ने कुरालाई थोरै बुझ्नुपर्छ हामीले मेटेरियलमा इलेक्ट्रोन छन् त छन् मेटेरियल त एटमहरू मिलेर बनेको छ प्रत्येक एटममा इलेक्ट्रोन हुन्छन् एटममा इलेक्ट्रोन हुन्छन् न्युक्लियसको वरिपरि अर्बिटमा तर ती इलेक्ट्रोनहरू बाउन्ड हुन्छन् न्युक्लियससँग बाउन्डेड स्टेटमा हुन्छन् इलेक्ट्रोन आर नट लाइक द डस्ट पार्टिकल्स अट्याच्ड इन आवर कार्पेट दे आर इन एटम इन बाउन्ड स्टेट विथ द न्युक्लियस इलेक्ट्रोनहरू कार्पेटमा टाँसिएको धुलो जस्तो होइनन् कि टकटकाउँदाखेरि झर्ने यिनीहरू त न्युक्लियससँग बाउन्ड स्टेटमा हुन्छन् यिनीहरूलाई त्यहाँबाट इमिट गर्नको लागि त त्यहाँ भएको इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन छ यिनीहरू एकअर्कामा बाउन्ड भएर बसेका छन् बाइन्डेड छन् त्यो इनर्जीलाई ब्रेक गरेर त्यहाँबाट निकाल्न सक्नुपर्छ यानी कि इनर्जी सप्लाई गर्नुपर्छ इलेक्ट्रोनलाई इमिट गर्नको लागि इलेक्ट्रोन इमिट गर्ने थुप्रै प्रोसेसहरू छन् जस्तै हामीले मेटेरियललाई तताइदियौँ भने पनि इलेक्ट्रोनहरू इमिट हुन सक्छन् थर्मो आयोनिक इमिसन भयो त्यस्तै डिस्चार्ज ट्युबमा पनि हामीले इलेक्ट्रोनहरू इमिट गराउन सक्छौँ प्रोडक्सन गर्न सक्छौँ त्यस्तै एउटा मेथड त यो पनि रहेछ त फोटोइलेक्ट्रिक इफेक्ट यानी कि रेडिएसन आएर स्ट्राइक गरेर इलेक्ट्रोन निकाल्दिने रेडिएसनको इनर्जी हुन्छ हेर प्रत्येक फोटोनको इनर्जी E = hf सर्टेन इनर्जी लिएर आएको हुन्छ रेडिएसनले इनर्जी त सप्लाई गर्नै पर्छ इलेक्ट्रोन इमिट गर्नको लागि त्यो इनर्जी सप्लाई गरियो रेडिएसनको रूपमा फोटोनले सप्लाई गर्यो E = hf इनर्जी सप्लाई गर्यो
यसरी इलेक्ट्रोनहरू इमिट गरायो। सपोज गर त्यहाँबाट फरक फरक मेटेरियलबाट इलेक्ट्रोन निस्किनको लागि फरक फरक इनर्जी चाहिन सक्छ, किन भन्दा इलेक्ट्रोनहरू एटममा उत्तिकै इनर्जीले बाउन्ड हुँदैनन्। हरेक मेटेरियलका एटमहरू इलेक्ट्रोनहरू फरक फरक इनर्जीले बाउन्डेड हुन्छन् एटममा, फरक फरक एटममा। त हरेक मेटेरियलको लागि मेटेरियलबाट इलेक्ट्रोन इमिट गर्नको लागि उत्तिकै इनर्जीले पुग्दैन। त्यही भएर इनर्जी फोटोनबाट सप्लाई गर्छौँ हामीले। अब सर्टेन फ्रिक्वेन्सी भएको फोटोन आएर मेटेरियलको सर्फेसमा स्ट्राइक गर्दा इलेक्ट्रोन इमिट हुन्छ। इलेक्ट्रोन इमिट हुनको लागि त सर्टेन इनर्जी चाहिन्छ, किन भन्दा इलेक्ट्रोन कार्पेटमा टाँसेको धुलो जस्तो होइन कि फु गरेर टकटकाएर निस्किनको लागि। त मिनिमम इनर्जी जसले इलेक्ट्रोनहरूलाई इमिट गराउन सक्छ त्यसलाई वर्क फङ्सन भनिन्छ। मेटेरियलको वर्क फङ्सन यो नेचर अफ मेटेरियलमा डिपेन्ड गर्छ। पहिले फोटोइलेक्ट्रिक इफेक्ट भनेको लेखौँ त। हुन त कपीमा लेखेका छ होला, तिमीहरूले एकचोटि सुन, आफ्नो कपीलाई ट्याली गर अथवा हेर, अथवा ल्याङ्ग्वेज फरक पर्न सक्छ, त्यसलाई चाहिँ बुझ, एकचोटि यसको अर्थ बुझ। फोटो इलेक्ट्रिक इफेक्ट भनेको फोटोको कारणले, फोटोनको कारणले, रेडिएसनको कारणले इलेक्ट्रोनहरू इमिट हुने इफेक्ट फोटो इलेक्ट्रिक इफेक्ट। द प्रोसेस अफ इमिसन अफ इलेक्ट्रोन फ्रम द सर्फेस अफ मेटेरियल when रेडिएसन अफ सर्टेन फ्रिक्वेन्सी स्ट्राइक्स अन इट। केही फ्रिक्वेन्सी भएको रेडिएसन आएर स्ट्राइक गर्यो मेटेरियलको सर्फेसमा भने त्यहाँबाट इलेक्ट्रोन इमिट हुन्छन्। त्यो इफेक्ट भयो फोटो इलेक्ट्रिक इफेक्ट। ल अब हरेक फ्रिक्वेन्सी भएको, जति पाए त्यति फ्रिक्वेन्सी भएको रेडिएसनले फोटो इलेक्ट्रिक इफेक्ट स्टार्ट गर्न सक्दैन, किन भन्दा जति पाए त्यति फ्रिक्वेन्सी भएको रेडिएसनसँग सफिसियन्ट इनर्जी नहुन पनि त सक्छ नि। अब कुनै पनि सर्फेस मेटेरियलमा मेटेरियलको सर्फेसबाट इलेक्ट्रोनलाई इमिट हुनको लागि चाहिने मिनिमम इनर्जीलाई वर्क फङ्सन भनिन्छ। लेख त वर्क फङ्सन, वर्क फङ्सन। यसलाई डब्लु पुच्छरमा नट वर्क फङ्सन। वर्क भनेपछि डब्लुले जनाको, पुच्छरमा नट लगाएको छ वर्क फङ्सन, अथवा फाइ पनि लेखेको हुनसक्छ तिमीहरूले कपीमा। वर्क फङ्सन डब्लु नट अथवा फाइ पनि लेखेको हुनसक्छ। वर्क फङ्सन भनेको के रहेछ त भन्दा मिनिमम इनर्जी रिक्वायर्ड टु इमिट द इलेक्ट्रोन फ्रम द सर्फेस अफ मेटेरियल। यही नै हो वर्क फङ्सन। यो फरक फरक मेटेरियलको फरक फरक हुनसक्छ। लेख त मिनिमम इनर्जी अफ फोटोन which is just able to emit the electron from the surface of material. Minimum energy of photon which is just able to emit the electrons from the surface of material is work function, is called work function of that material. ल अब यसमा तल्लो लाइनमा लेख work function depends on the nature of material है। work function depends on the nature of material. मेटेरियलको नेचरमा डिपेन्ड गर्छ। इट डज नट डिपेन्ड्स अन द फ्रिक्वेन्सी अफ इन्सिडेन्ट रेडिएसन। हामीले कति फ्रिक्वेन्सी भएको रेडिएसन आएर ठोकिँदैछ भन्ने कुरामा भर पर्दैन, डिपेन्ड गर्दैन। अब कुनै मेटेरियलको सर्फेसबाट इलेक्ट्रोन निस्किनलाई कति इनर्जी चाहिन्छ भन्ने त्यो सर्फेसको नेचरमा डिपेन्ड गर्छ। अब उताबाट आइरहेको फोटोनले इलेक्ट्रोन इमिट गराउन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ त्यो फोटोनको इनर्जीमा डिपेन्ड गर्छ। अब मेटेरियलको वर्क फङ्सन जति इनर्जी भएको फोटोन स्ट्राइक हुँदैछ भने त्यसले इलेक्ट्रोन इमिट गराउन सक्छ। यदि फोटोनको इनर्जी वर्क फङ्सनभन्दा कम छ भने त्यसले स्ट्राइक भएर सर्फेसबाट इलेक्ट्रोन इमिट गराउन सक्दैन। भनेको हरेक इनर्जी फ्रिक्वेन्सी भएको, हरेक इनर्जी भएको फोटोनले फोटो इलेक्ट्रिक इफेक्ट स्टार्ट नगर्न सक्छ। ल अब त्यसैमा लेख वर्क फङ्सन डब्लु नट इज इक्वल टु मिनिमम इनर्जी अफ इन्सिडेन्ट फोटोन which can emit electrons from the surface is equal to, अब फोटोनको इनर्जी त एफ हो, एच कन्स्ट्यान्ट हो। हामीलाई एफ नट लेखिने भयो। अब पुच्छरमा नट लगाऊ। एफ नट भनेको मिनिमम फ्रिक्वेन्सी जसले इमिट गराउन सक्छ, यानि कि जसलाई थ्रेसहोल्ड फ्रिक्वेन्सी भनिन्छ। अर्को तल्लो लाइनमा लेख थ्रेसहोल्ड फ्रिक्वेन्सी। थ्रेसहोल्ड फ्रिक्वेन्सी, थ्रेसहोल्ड फ्रिक्वेन्सी भनेको मिनिमम फ्रिक्वेन्सी अफ फोटोन which is just able to emit the electron from the surface of material. मेटेरियलको सर्फेसबाट इलेक्ट्रोन इमिट गराउन सक्ने सबभन्दा मिनिमम फ्रिक्वेन्सी जसलाई हामीले थ्रेसहोल्ड फ्रिक्वेन्सी भनिन्छ, इट इज डिनोटेड बाई एफ नट भयो। ल जस्तै मैले यहाँ अहिले चित्र बनाएर टक्क देखाउन पाएको भए बडो मजा आउँथ्यो। एउटा स्क्वायर बनाएको छु कपीमा, यो एउटा मेटेरियल हो, मास्तिरबाट एउटा फोटोन आयो त्यहाँ ठोकिनको लागि। फोटोन स्ट्राइक गर्दाखेरि त्यहाँबाट सर्फेसदेखि इलेक्ट्रोन निस्के। ल अब मेटेरियलबाट इलेक्ट्रोन निकाल्नको लागि त केही न केही इनर्जी त चाहिन्छ। सपोज गरौँ
म एउटा इक्जाम्पल दिगौँ त सपोज गरौँ त्यो मेटेरियलमा 10 जुल इनर्जी सप्लाई गरियो भने मात्रै इलेक्ट्रोन निस्किन सक्छ ल सपोज गरेँ मैले मेटेरियलको वर्क फङ्सन 10 जुल छ एक्जाम्पल हो एउटा मेटेरियलको वर्क फङ्सन कति छ 10 जुल छ भनेको यसबाट इलेक्ट्रोन इमिट गर्नु छ भने मिनिमम पनि 10 जुल इनर्जी सप्लाई गर्नुपर्छ अब हामीले मास्तिरबाट स्ट्राइक हुन आएको इन्सिडेन्ट फोटोनको इनर्जी 8 जुल छ भने त इलेक्ट्रोन इमिट हुँदैन 9 जुल छ भने इलेक्ट्रोन इमिट हुँदैन 10 जुल छ भने इलेक्ट्रोन इमिट हुन्छ जस्ट इमिट गरिदिन्छ 11 जुल छ भने फोटोनको इनर्जी इलेक्ट्रोन इमिट हुन्छ 10 जुलले नै इमिट गराउन सक्छ अब सपोज गर माथिबाट आइरहेको फोटोनको इनर्जी 16 जुल छ 16 जुल इनर्जी भएको फोटोन स्ट्राइक हुन आयो सर्फेसबाट इलेक्ट्रोनलाई उकाउन जो इमिट गराउनलाई नै 10 जुल इनर्जी चाहिन्छ त्यो त्यसको वर्क फङ्सन भयो बाँकी रहेको 6 जुल कहाँ जान्छ भन्दा त्यो इमिट भएको इलेक्ट्रोनले लिएर कुद्छ त्यो इमिट भएको इलेक्ट्रोनको काइनेटिक इनर्जी हो भनेको के भयो त भन्दा तलपट्टि एउटा इक्वेसन लेख एउटा लाइन लेख इनर्जी अफ फोटोन इज इक्वल टु मास्तिरबाट आएको त्यो फोटोनको इनर्जी 16 जुल अहिलेको हाम्रो इक्जाम्पलमा थियो 10 जुल इमिट गर्नलाई नै खर्च भयो बाँकी रहेको 6 जुल इलेक्ट्रोनले लिएर भाग्यो भनेको इनर्जी अफ फोटोन इज इक्वल टु कति भयो त त्यो 16 10 प्लस 6 भयो नि त इज इक्वल टु 10 जुल इलेक्ट्रोन इमिट गर्नलाई खर्च भयो यानि कि त्यो वर्क फङ्सन प्लस बाँकी रहेको 6 जुल भनेको काइनेटिक इनर्जी अफ इलेक्ट्रोन त्यो म्याक्सिमम काइनेटिक इनर्जी भनिन्छ म्याक्सिमम भेलोसिटीले कुद्छ इलेक्ट्रोन म्याक्सिमम भेलोसिटीले मुभ गर्छ त्यो भेलोसिटी कहाँबाट आउँछ भन्दा त्यही बचेको इनर्जीबाट फोटोनको रिमेनिङ इनर्जी वर्क फङ्सन पछि बचेको इनर्जी काइनेटिक इनर्जी हो ल और इनर्जी अफ फोटोन एच इज इक्वल टु वर्क फङ्सन W0 प्लस काइनेटिक इनर्जी भनेको हाफ mv² त्यो भीको पुच्छरमा म्याक्स लेख्दा हुन्छ म्याक्सिमम भेलोसिटी भनेर हो यो चाहिँ हाम्रो आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसन यही नै हो त्यहाँ W0 भनेको ठाउँमा HF0 लेखेको छ अनि यसलाई यताउता गराएको हुनसक्छ यति कुरा बुझ्नु यही एउटा मात्रै फर्मुला हो अब हामीले के बुझ्यौँ भन्दा फोटोइलेक्ट्रिक इफेक्ट भनेको के छ भन्दा द प्रोसेस अफ इमिसन अफ इलेक्ट्रोन फ्रम द सर्फेस अफ मेटेरियल व्हेन रेडिएसन अफ सर्टेन फ्रिक्वेन्सी स्ट्राइक्स अन इट यसलाई हामीले फोटोइलेक्ट्रिक इफेक्ट भन्यौँ र वर्क फङ्सन भनेको मिनिमम इनर्जी अफ फोटोन विच इज जस्ट एबल टु इमिट द इलेक्ट्रोन फ्रम द सर्फेस अफ मेटेरियल भन्यौँ त्यस्तै थ्रेसोल्ड फ्रिक्वेन्सी भनेको मिनिमम फ्रिक्वेन्सी अफ इन्सिडेन्ट फोटोन विच इज जस्ट एबल टु इमिट द इलेक्ट्रोन्स फ्रम द सर्फेस अफ मेटेरियल अथवा विच इज जस्ट एबल टु स्टार्ट द फोटोइलेक्ट्रिक इफेक्ट भन्ने पनि बुझिन्छ ल यति कुरा बुझ्यौँ अब हामीले फोटोइलेक्ट्रिक इफेक्ट त बुझ्यौँ फोटोन आएर स्ट्राइक गर्दा सर्फेसको मेटेरियलमा इलेक्ट्रोन इमिट हुने इफेक्ट नै फोटोइलेक्ट्रिक इफेक्ट हो अब त्यो इलेक्ट्रोन इमिट हुँदो रहेछ नि त इलेक्ट्रोन इमिट फोटोनले स्ट्राइक गरेर पनि हुँदो रहेछ जसलाई फोटोइलेक्ट्रिक इफेक्ट भनिन्छ यसरी फोटोइलेक्ट्रिक इफेक्टमा निस्केका इलेक्ट्रोनहरूलाई फोटोइलेक्ट्रोन भन्न सकिन्छ द प्रोसेस अफ इमिसन अफ इलेक्ट्रोन फ्रम द सर्फेस अफ मेटेरियल व्हेन रेडिएसन अफ सर्टेन फ्रिक्वेन्सी स्ट्राइक्स अन इट इज कल्ड फोटोइलेक्ट्रिक इफेक्ट एन्ड द इमिटेड इलेक्ट्रोन्स आर कल्ड फोटोइलेक्ट्रोन्स इलेक्ट्रोनहरूलाई फोटोइलेक्ट्रोन भन्न सकिन्छ फोटोइलेक्ट्रिक इफेक्टबाट इमिट भएका इलेक्ट्रोनहरूलाई अनि यसरी इलेक्ट्रोनहरू इमिट त भयो इलेक्ट्रोनहरू इमिट भए र म्याक्सिमम भेलोसिटी मुभ पनि गरे भीम्याक्स भेलोसिटीले मुभ पनि गरे यसरी इलेक्ट्रोनहरू मुभ गर्नु भनेको त करेन्ट हो इलेक्ट्रोन चार्ज पार्टिकल हो रेट अफ फ्लो अफ चार्ज भनेको करेन्ट हो भनेपछि यहाँ करेन्ट पनि प्रड्युस हुँदो रहेछ यसरी प्रड्युस भएको करेन्टलाई फोटोइलेक्ट्रिक करेन्ट भन्न सकिन्छ द फ्लो अफ फोटोइलेक्ट्रोन्स इन्ड्युसेस एन करेन्ट विच इज कल्ड फोटोइलेक्ट्रिक करेन्ट त्यो फोटोइलेक्ट्रोनहरू मुभ हुँदाखेरि करेन्ट इन्ड्युस भयो त्यो करेन्ट नै त्यसैको करस्पोन्डिङ करेन्ट नै के हो त फोटोइलेक्ट्रिक करेन्ट हो लेखेका छौ तिमीहरूले कपीमा ल अब यति भइसकेपछि त्यस्तै अब हामीले थ्रेसोल्ड फ्रिक्वेन्सी भनेको मिनिमम फ्रिक्वेन्सी अफ फोटोन जसले फोटोइलेक्ट्रिक इफेक्ट स्टार्ट गर्न सक्छ त्यस्तै हामीले थ्रेसोल्ड वेभलेन्थ पनि भन्न सक्छ थ्रेसोल्ड वेभलेन्थ लेख त थ्रेसोल्ड वेभलेन्थ यसलाई हामीले वेभलेन्थलाई लेम्डाले जनाइन्छ पुच्छ सफिक्समा नट लेख्न सकिन्छ थ्रेसोल्ड वेभलेन्थ लेम्डा नट थ्रेसोल्ड वेभलेन्थ लेम्डा नट
अब हामीलाई के थाहा छ भन्दा फ्रिक्वेन्सी त बुझियो, अब वेभलेन्थ पढ्न थाल्यौँ। C = lambda f थाहा छ, अनि f = c upon lambda भयो। c त स्पिड अफ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन, फोटोनको स्पिड हो, यो कन्स्ट्यान्ट हुन्छ, 3 × 10⁸ मिटर/सेकेन्ड हुन्छ। भनेपछि f इज इन्भर्सली प्रोपोर्सनल टु lambda देखिन्छ। f र फ्रिक्वेन्सी र वेभलेन्थको रिलेसन इन्भर्स हुन्छ क्या। अब के भयो त त्यसमा भन्दा अघि हामीले थ्रेसहोल्ड फ्रिक्वेन्सीको डेफिनेसनमा मिनिमम फ्रिक्वेन्सी अफ फोटोन विच क्यान इमिट द फोटोइलेक्ट्रिक इफेक्ट, विच क्यान इमिट द इलेक्ट्रोन्स फ्रम द सर्फेस अफ मेटेरियल, अथवा विच क्यान स्टार्ट द फोटोइलेक्ट्रिक इफेक्ट भनेर लेख्यौँ नि। त्यस्तै अघि मिनिमम फ्रिक्वेन्सी लेख्यो वेभलेन्थ थ्रेसहोल्ड फ्रिक्वेन्सीको लागि भने अब थ्रेसहोल्ड वेभलेन्थको लागि म्याक्सिमम वेभलेन्थ लेख्नु पर्यो, किन भन्दा फ्रिक्वेन्सी मिनिमम हुँदा त वेभलेन्थ म्याक्सिमम हुन्छ। ल यसमा थ्रेसहोल्ड वेभलेन्थमा म्याक्सिमम वेभलेन्थ अफ फोटोन विच इज जस्ट एबल टु स्टार्ट द फोटोइलेक्ट्रिक इफेक्ट भनेर लेख्न सकिन्छ। विच इज जस्ट एबल टु स्टार्ट द फोटोइलेक्ट्रिक इफेक्ट भनेर लेख्न सकिन्छ। यो कुरा पनि ख्याल गर्नु। अब अर्को हेडिङ लेख स्टपिङ पोटेन्सियल। स्टपिङ पोटेन्सियल। अब यता हेर, स्टपिङ भनेपछि रोक्ने, स्टप गर्ने। स्टपिङ पोटेन्सियल भनेको ती फोटो इलेक्ट्रोनहरू फोटोइलेक्ट्रिक इफेक्टमा त सर्टेन फ्रिक्वेन्सी भएको रेडिएसन आएर स्ट्राइक गर्यो। स्ट्राइक गर्दाखेरि सर्फेसदेखि वर्क फङ्सनभन्दा धेरै इनर्जी भएको रेडिएसन आएर स्ट्राइक गरेको रहेछ भने सर्फेसबाट इलेक्ट्रोनहरू इमिट भयो। इमिट भएपछि ती इलेक्ट्रोनहरू जति सकिन्छ जति पुग्छ त्यति म्याक्सिमम काइनेटिक इनर्जीले मुभ गरे, म्याक्सिमम भेलोसिटीले मुभ गरे। यसरी मुभ गरेका इलेक्ट्रोनहरूलाई रोक्नको लागि चाहिने पोटेन्सियल नै स्टपिङ पोटेन्सियल हो। यसरी हिँडेका इलेक्ट्रोनहरू कति इनर्जीले हिँडेका छन्? हाफ एम भी म्याक्सको स्क्वायर, हाफ एम भी स्क्वायर, यो काइनेटिक इनर्जी, यति काइनेटिक इनर्जीले मुभ गरिरहेका छन्। यिनीहरूलाई रोक्नको लागि चाहिने इनर्जी नै स्टपिङ इनर्जी हो। त्यो इनर्जी हामीले पोटेन्सियलबाट सप्लाई गऱ्यौँ भने त्यो इनर्जी पोटेन्सियलबाट सप्लाई गऱ्यौँ भने त्यो पोटेन्सियल स्टपिङ पोटेन्सियल भयो। यानि कि स्टपिङ पोटेन्सियलले कति इनर्जी सप्लाई गर्नुपर्छ? हो, यहाँ इलेक्ट्रोनको काइनेटिक इनर्जी बराबरको इनर्जी सप्लाई गर्नुपर्छ। कहाँबाट सप्लाई गर्नुपर्छ? पोटेन्सियलबाट। पोटेन्सियलको कारणले लाग्ने इनर्जी भनेको स्मल ई इन्टु क्यापिटल भी, इभी हुन्छ, जुन हामीले फर्स्ट दिन डिस्कस गरेका छौँ। म्याग्नेटिक फिल्डको कारणले फोर्स कति लाग्छ, इलेक्ट्रिक फिल्डको कारणले फोर्स कति लाग्छ भनेर गफ गर्दाखेरि पोटेन्सियलको कारणले लाग्ने इनर्जी भनेको ई इन्टु क्यापिटल भी भनेको पोटेन्सियल। स्टपिङ पोटेन्सियलको केसमा के हुँदो रहेछ भन्दा ई इन्टु क्यापिटल भी पुच्छरमा यस लेख्दा हुन्छ = हाफ एम भी स्क्वायर हुन्छ। हाफ एम भी, भीको पनि पुच्छरमा म्याक्स लेख्दा हुन्छ, म्याक्सिमम भेलोसिटीले मुभ गर्थे इलेक्ट्रोनहरू। यो रिलेसन हुने भयो। यानि कि पोटेन्सियल जसले फोटो इलेक्ट्रोनहरूलाई रोकिदिन्छ, एनोडमा पुग्नबाट रोक्छ, त्यही नै स्टपिङ पोटेन्सियल हो। तर जस्तै यो स्टपिङ पोटेन्सियल नेगेटिभ हुन्छ भन्न खोजेको इलेक्ट्रोनको चार्ज नेगेटिभ हुन्छ। यदि हामीले एनोडमा नेगेटिभ सप्लाई गऱ्यौँ भने नेगेटिभले नेगेटिभलाई त रिपेल गर्छ नि, बल्ल इलेक्ट्रोनलाई आउनबाट रोक्छ नि। यसरी मिनिमम नेगेटिभ पोटेन्सियल विच इज जस्ट एबल टु स्टप द इलेक्ट्रोन्स फ्रम रिचिङ द एनोड, एनोडमा पुग्नबाट रोक्न सक्ने मिनिमम पोटेन्सियल नै स्टपिङ पोटेन्सियल हो। अथवा स्टपिङ पोटेन्सियलको कारणले इलेक्ट्रोनहरू रोकिन्छन्, एनोडमा पुग्न सक्दैनन् भनेको इलेक्ट्रोनहरू मुभ गर्नबाट रोकिन्छन्, एनोडमा इमिट भएर एनोडसम्म पुग्न सक्दैनन्। इलेक्ट्रोडको बिचमा इलेक्ट्रोनहरू मुभ गर्नै सकेनन् भने त करेन्ट भएन नि त, फोटोइलेक्ट्रिक करेन्ट त भएन नि त। इलेक्ट्रोन मुभ गरे, चार्ज पार्टिकल मुभ हुन सक्यो भने पो करेन्ट हुन्थ्यो र एनोडसम्म पुगेको भए पो करेन्ट हुन्थ्यो र। भनेपछि त स्टपिङ पोटेन्सियलले के गराउँछ भन्दा फोटोइलेक्ट्रिक करेन्टलाई जिरो गराउँछ। अथवा मिनिमम नेगेटिभ पोटेन्सियल विच इज जस्ट एबल टु स्टप द फोटो इलेक्ट्रोन्स फ्रम रिचिङ इन्टु द एनोड भने पनि भयो। अथवा मिनिमम नेगेटिभ पोटेन्सियल विच मेक्स द फोटोइलेक्ट्रिक करेन्ट जिरो इज कल्ड स्टपिङ पोटेन्सियल भने पनि बुझिन्छ। ल, मिनिमम नेगेटिभ पोटेन्सियल विच क्यान स्टप द फोटोइलेक्ट्रोन्स फ्रम रिचिङ द एनोड, अथवा मिनिमम नेगेटिभ पोटेन्सियल विच इज जस्ट एबल टु मेक द फोटोइलेक्ट्रिक करेन्ट जिरो इज कल्ड स्टपिङ पोटेन्सियल भने पनि भयो। ल, जस्तै केही क्वेसन, सर्ट क्वेसनहरू म डिस्कस गर्छु। यहाँ ओल्ड इज गोल्डमा भएको क्वेसनहरू हेर्दैछु म।
जस्तै यहाँ 2069 मा क्याथोड रेको प्रोपर्टी लेख भनेको छ। क्याथोड रेको प्रोपर्टीहरुमा के लेख्न सक्छौं? क्याथोड रे भनेको त इलेक्ट्रोनको बीम हो नि है। दे आर द बीम अफ इलेक्ट्रोन्स भन्न सकिन्छ। इलेक्ट्रोनकै प्रोपर्टी लेख्दा हुन्छ। अब दे आर नेगेटिभली चार्ज्ड पार्टिकल लेख्न सकिन्छ। दे क्यान नट मुभ विथ द स्पिड अफ लाइट भनेर लेख्न सकिन्छ। दे आर एफेक्टेड बाई इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड भनेर लेख्न सकिन्छ। चार्ज पार्टिकललाई इलेक्ट्रिक र म्याग्नेटिक फिल्डले असर गर्छ। यस्तै दुईटा तीनटा लेख्दा हुन्छ, धेरै लेख्नु पर्दैन सर्ट क्वेशनमा सोधेको केसमा। अनि एकचोटि सोधेको छ व्हाट इज मिन्ड बाई स्टपिङ पोटेन्शियल भनेर। मिनिमम नेगेटिभ पोटेन्शियल विच इज जस्ट एबल टु स्टप द इलेक्ट्रोन्स फ्रम रिचिङ टु द एनोड भनेर लेख्न सकिन्छ। एउटा क्वेसन छ, लेख त। क्वेसन छ एक्सप्लेन व्हाई फोटोइलेक्ट्रिक इफेक्ट क्यान नट बी अब्जर्भड विथ अल वेभलेन्थ्स अफ लाइट भनेको छ। यस्तै वेभलेन्थ भनेको ठाउँमा फ्रिक्वेन्सी पनि भन्न सक्छ। फोटोइलेक्ट्रिक इफेक्ट स्टार्ट हुनको लागि मिनिमम पनि थ्रेसहोल्ड फ्रिक्वेन्सी चाहिन्छ, जुनसुकै फ्रिक्वेन्सी भएर हुँदैन। म्याक्सिमम पनि थ्रेसहोल्ड वेभलेन्थ चाहिन्छ, त्योभन्दा धेरै वेभलेन्थ भएर हुँदैन। अब हामीलाई के थाहा छ भन्दा हरेक फोटोनको फ्रिक्वेन्सी थ्रेसहोल्ड बराबर नहुन सक्छ वा थ्रेसहोल्ड भन्दा धेरै नहुन सक्छ। त्यस्तै हरेक फोटोनको वेभलेन्थ थ्रेसहोल्ड वेभलेन्थ भन्दा थोरै नहुन सक्छ। त्यो भएर हरेक वेभलेन्थ भएको अथवा हरेक फ्रिक्वेन्सी भएको रेडिएसनले फोटोइलेक्ट्रिक इफेक्ट स्टार्ट गर्न सक्दैन। याद गर, फ्रिक्वेन्सीलाई धेरै भन्दाखेरि वेभलेन्थलाई थोरै भनेको छु। फ्रिक्वेन्सी र वेभलेन्थको इन्भर्सली प्रोपोर्सनल छन् यिन दुईटा। किन भन्दा भेलोसिटी c इज इक्वल टु ल्याम्डा एफ थाहा छ हामीलाई। एफ इज इक्वल टु c अपन ल्याम्डा हो। c त कन्स्ट्यान्ट हो। एफ बढी हुँदाखेरि वेभलेन्थ कम हुन्छ, फ्रिक्वेन्सी बढी हुँदा। हामीलाई के थाहा छ भन्दा फोटोइलेक्ट्रिक इफेक्ट स्टार्ट गर्नको लागि मिनिमम पनि फोटोनको इनर्जी थ्रेसहोल्ड इनर्जी अफ मेटेरियल बराबर हुनुपर्छ। त्यो हुनको लागि जुनसुकै वेभलेन्थ भएको लाइटले नमिल्न सक्छ। जुनसुकै फ्रिक्वेन्सी भएको लाइटको करस्पोन्डिङ इनर्जी वर्क फङ्सन अफ मेटेरियल बराबर नहुन सक्छ। त्यो भएर हरेक वेभलेन्थ भएको हरेक फ्रिक्वेन्सी भएको लाइटले फोटोइलेक्ट्रिक इफेक्ट स्टार्ट गर्न सक्दैन। एन्सर लेख त। टु स्टार्ट द फोटोइलेक्ट्रिक इफेक्ट, to start the photoelectric effect, the energy of photon must be greater or equal to work function of material. Must be greater or equal to work function of material. Full stop देऊ। Full stop पछि लेख only the photon having wavelength less than threshold wavelength, only the photon having wavelength less than threshold wavelength, or only the photons having frequency greater than threshold frequency, or only the photons having frequency greater than threshold frequency can emit the photoelectrons. हेर है, फ्रिक्वेन्सी थ्रेसहोल्ड फ्रिक्वेन्सी भन्दा धेरै हुनुपर्छ अथवा वेभलेन्थ थ्रेसहोल्ड वेभलेन्थ भन्दा थोरै हुनुपर्छ। वेभलेन्थ र फ्रिक्वेन्सी इन्भर्सली प्रोपोर्सनल छन्। वेभलेन्थ धेरै हुँदाखेरि फ्रिक्वेन्सी कम हुन्छ। अब हामीले के बुझ्यो भन्दा फोटोइलेक्ट्रिक इफेक्ट स्टार्ट गर्नको लागि मिनिमम पनि फोटोनको इनर्जी वर्क फङ्सन बराबर हुनुपर्छ। यानी कि फोटोनको इनर्जी कम्तीमा पनि थ्रेसहोल्ड फ्रिक्वेन्सी बराबर हुनुपर्छ अथवा बढीमा पनि थ्रेसहोल्ड वेभलेन्थ बराबर हुनुपर्छ। फुल स्टप पछि हेन्स अब जुनसुकै भएर हुँदैन। फ्रिक्वेन्सी थ्रेसहोल्ड फ्रिक्वेन्सी भन्दा बढी भएको हुनुपर्छ अथवा वेभलेन्थ थ्रेसहोल्ड वेभलेन्थ भन्दा कम भएको मात्रै हुनुपर्छ। हेन्स त्यही क्वेसनलाई जोड्दा हुन्छ वेन्स फोटोइलेक्ट्रिक इफेक्ट क्यान नट बी अब्जर्भड विथ अल वेभलेन्थ अफ लाइट भनेर। यदि फ्रिक्वेन्सी सोध्यो भने पनि मैले माथिपट्टि अर फ्रिक्वेन्सी भनेर लेखाएको छु, दुईटैले काम लागोस् भनेर। त्यही क्वेसनलाई जोड्दा हुन्छ। ल अब म ओल्ड इज गोल्ड पल्टाउँछु। केही क्वेसनहरू त्यहाँदेखि हेरौँ। यहाँ भएका सर्ट क्वेसनहरू ध्यान दिउँ त। अब हामीलाई के थाहा भयो भन्दा फोटोनहरूले मिलेर बनेको हुन्छ रेडिएसन। रेडिएसनमा के हुन्छ? फोटोनहरू हुन्छन्। फोटोनको इनर्जी इज इक्वल टु एचएफ हो के।
यो थाहा भयो। यो थाहा भइसकेपछि एउटा 2072 मा क्वेसन रहेछ। क्वेसन सुन्दा मात्रै हुन्छ। ह्युमन स्किन इज रिलेटिभली इन्सेन्सिटिभ टु भिजिबल लाइट। हाम्रो छाला भिजिबल लाइट जुन हामीले देख्छौँ उज्यालो हुन्छ जसले सनबाट आउने हामीले देखिने रेडिएसन यिनीहरूको लागि त्यति सेन्सिटिभ होइन। बट युभी रे क्यान कज सिभियर बर्न्स भनेछ। तर युभी रेडिएसनहरूले अल्ट्राभायोलेट रेडिएसनहरूले हाम्रो छालालाई डढाल्न सक्छन्, पोल्न सक्छ। क्यान कज सिभियर बर्न भनेको छ। डज दिस ह्याभ एनिथिङ टु डु विथ फोटोन्स इनर्जी भनेको छ। के यो फोटोनको इनर्जीसँग सम्बन्धित कुरा हो भनेको छ? हो। किन भन्दा हामीले युभी भनेको पनि अल्ट्राभायोलेट रेडिएसन भनेको पनि रेडिएसन नै हो, भिजिबल लाइट पनि रेडिएसन नै हो। यी सबै त फोटोनहरू मिलेर बनेका छन्। यी सबै केले मिलेर बनेका छन्? फोटोनहरू मिलेर बनेका छन्। फोटोनको इनर्जी इज इक्वल टु एचएफ हुन्छ। एच प्लाङ्क्स कन्स्ट्यान्ट हो। इनर्जी मात्रै फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ। हेर अब के थाहा छ भन्दा भिजिबल लाइट हाम्रो लागि त्यति सेन्सिटिभ होइन। हाम्रो सामान्य छालालाई पनि पेनिट्रेट गर्न सक्दैन। जबकि एक्सरेहरू, युभी रेहरू, युभी रेडिएसनहरू यिनीहरू हार्मफुल हुन्छन्। यिनीहरूले हाम्रो स्किनलाई पेनिट्रेट गर्छन्, बर्न गर्छन्, डढाउन सक्छन्। किन भन्दा यिनीहरूको इनर्जी धेरै हुन्छ। इनर्जी धेरै किन हुन्छ त भन्दा ई इज इक्वल टु द एचएफ हो, एच कन्स्ट्यान्ट हो। इनर्जी धेरै हुनको लागि फ्रिक्वेन्सी धेरै हुनुपर्छ हो। युभी रेडिएसनको फ्रिक्वेन्सी धेरै हुन्छ। युभी रेडिएसनको फ्रिक्वेन्सी धेरै हुन्छ, भिजिबल लाइटको फ्रिक्वेन्सी कम हुन्छ। फोटोनको क्वेसन थियो डज दिस ह्याभ एनिथिङ टु डु विथ फोटोन इनर्जी भनेको छ। हो, फोटोनको इनर्जी युभीको धेरै हुन्छ। किन भन्दा फ्रिक्वेन्सी धेरै हुन्छ। भिजिबल लाइटको इनर्जी थोरै हुन्छ। किन भन्दा भिजिबल लाइटको फोटोनको फ्रिक्वेन्सी थोरै हुन्छ भनेर लेख्ने हो। त्यति नै हो। अब यही कुरा गर्दा हामी फोटोइलेक्ट्रिक इफेक्टमै जाम। अब के बुझ्नुपर्छ भन्दा जस्तै कुनै एउटा सर्फेस छ, मेटेरियलको सर्फेसमा फोटोन आएर स्ट्राइक गर्यो भने त्यहाँदेखि इलेक्ट्रोन इमिट हुन्छन्। यही इफेक्टलाई हामीले फोटोइलेक्ट्रिक इफेक्ट भन्यौँ। त्यसको लागि मेटेरियलको वर्क फङ्सन हुन्छ W0, फोटोनको इनर्जी हुन्छ ई इनर्जीले इन्सिडेन्ट गरेको छ। ई इनर्जी भएको फोटोन इन्सिडेन्ट गरिएको छ भने ई भनेको एचएफ, फोटोनको इनर्जी, ई भनेको के एचएफ। ल अनि इलेक्ट्रोन निस्केपछि यसको काइनेटिक इनर्जी हाफ एम भी म्याक्स स्क्वायरले यो कुद्यो, यानि कि म्याक्सिमम काइनेटिक इनर्जीले यो मुभ गर्यो, काइनेटिक इनर्जी भयो। फोटोनको इनर्जी ई बराबर अलिकति वर्क फङ्सन इलेक्ट्रोनलाई इमिट गर्नलाई खर्च भयो प्लस बाँकी रहेको काइनेटिक इनर्जी भयो। ई इज इक्वल टु W0 प्लस KE लेख्यो। ई भनेको एचएफ इज इक्वल टु W0 भनेको एचएफ0 प्लस काइनेटिक इनर्जी भनेको हाफ एम भी म्याक्सको स्क्वायर, म्याक्सिमम भेलोसिटी भनेको भी म्याक्सको स्क्वायर भयो। यो हाम्रो फोटोइलेक्ट्रिक इक्वेसन हो। आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसन यही नै हो। अब यसमा के बुझ्नुपर्छ भन्दा रेडिएसन भन्दाखेरि त एउटा मात्रै फोटोन त आउँदैन होला नि सर्फेसमा, मेटेरियलको सर्फेसमा स्ट्राइक हुनको लागि। के एउटा मात्रै फोटोन आउँछ त स्ट्राइक हुनको लागि? होइन, थुप्रै आउँछन्, थुप्रै फोटोनहरू। रेडिएसनमा थुप्रै फोटोनहरू आउँछन्। अब एउटा कुरा के बुझ्नुपर्छ भन्दा प्रत्येक फोटोनको इनर्जी एचएफ हो। थुप्रै फोटोनहरू आएका छन्। यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा एउटा फोटोनले एउटा मात्रै इलेक्ट्रोन इमिट गर्छ भनेर बुझ्नुपर्छ। इलेक्ट्रोन पनि फन्डामेन्टल पार्टिकल हो, फोटोन पनि रेडिएसनको फन्डामेन्टल प्यारामिटर नै हो। एउटा फोटोनले एउटा मात्रै इलेक्ट्रोन इमिट गर्न सक्छ। अब भनेपछि जस्तै एउटा एक्जाम्पल म कापीमा चित्र बनाइरहेको छु, एउटा चारपाटे स्क्वायर बनाएको छु, त्यो मेटेरियल हो। त्यहाँ माथिबाट फोटोन आयो 16 जुल भएको। वर्क फङ्सन रहेछ मेटेरियलको 10 जुल, इमिट त गर्न सक्छ। 10 जुल भएपछि यसले इमिट गरिदिन सक्छ। 6 जुल चाहिँ बचेको यसको काइनेटिक इनर्जी अफ इलेक्ट्रोन भयो। त्यस्तै यदि त्यही 10 जुल वर्क फङ्सन भएकै मेटेरियलमा 30 जुल इनर्जी भएको फोटोन आएर स्ट्राइक गरेको भए 10 जुल वर्क फङ्सन छ, 30 जुल चाहिँ इनर्जी भएको फोटोन स्ट्राइक गरेको भए के हुन्थ्यो होला? के हुन्थ्यो भन्दाखेरि यसले 3वटा इलेक्ट्रोन इमिट गर्दैन थियो। किन भन्दा एउटा सिङ्गल फोटोनले सिङ्गल इलेक्ट्रोन मात्रै इमिट गर्छन्। यसले एउटा मात्रै इलेक्ट्रोन इमिट गर्थ्यो र 20 जुल काइनेटिक इनर्जी हुन्थ्यो इलेक्ट्रोनको। 10 जुल इमिट गर्न खर्च भयो, बचेको 20 जुल चाहिँ यसको काइनेटिक इनर्जी भयो। यहाँ बुझ्नुपर्ने कुरा हो। एउटा फोटोनले सिङ्गल फोटोन क्यान इमिट अ सिङ्गल इलेक्ट्रोन, सिङ्गल फोटोन क्यान इमिट सिङ्गल इलेक्ट्रोन। अब फोटोनको इनर्जी त ई इज इक्वल टु एचएफ हो। अब मैले फ्रिक्वेन्सीलाई बढाइदिएँ फोटोनको।
फोटोनको फ्रिक्वेन्सी बढाउनु भनेको फोटोनको इनर्जी बढाउनु हो। हेर, फोटोनको इनर्जी थुप्रै बढाउँदै जाँदा इलेक्ट्रोनको सङ्ख्या बढ्छ त? बढ्दैन। किन भन्दा एउटा फोटोनले त एउटा मात्र इलेक्ट्रोन इमिट गर्छ। फ्रिक्वेन्सी बढाउँदाखेरि इनर्जी बढ्छ फोटोनको। फोटोनको इनर्जी बढ्छ, थ्रेसहोल्ड बराबरको इनर्जी त इलेक्ट्रोन इमिट गर्न खर्च भयो, बचेको इनर्जी चाहिँ काइनेटिक इनर्जी भयो इलेक्ट्रोनको। यदि मैले धेरै इनर्जेटिक फोटोन स्ट्राइक गराएको छु भने इलेक्ट्रोनको काइनेटिक इनर्जी बढ्छ, इलेक्ट्रोनको नम्बर, इलेक्ट्रोनको सङ्ख्या बढ्दैन। अ फोटोन क्यान इमिट अ सिङ्गल इलेक्ट्रोन भनेपछि फ्रिक्वेन्सी बढाउँदाखेरि काइनेटिक इनर्जी बढ्छ इलेक्ट्रोनको। यो कुरा टिप। इफ यु इन्क्रिज द फ्रिक्वेन्सी अफ इन्सिडेन्ट रेडिएसन अथवा इन्सिडेन्ट फोटोन देन काइनेटिक इनर्जी अफ इलेक्ट्रोन इन्क्रिजेज, नम्बर अफ इलेक्ट्रोन डज नट इन्क्रिज, then kinetic energy of electron increases, number of electron does not increase because किन a single photon can emit single electron, एउटा फोटोनले एउटा मात्र इलेक्ट्रोन इमिट गराउन सक्छ। त्यो भएर फ्रिक्वेन्सी बढाइएको छ, सङ्ख्या फोटोनको सङ्ख्या बढाइएको छैन, फोटोनको फ्रिक्वेन्सी बढाइएको छ भने काइनेटिक इनर्जी बढ्ने भयो इलेक्ट्रोनको। यदि फोटोनको सङ्ख्या धेरै बढाइएको छ, थुप्रै फोटोनहरूको सङ्ख्या स्ट्राइक गराइएको छ भने त इलेक्ट्रोन पनि धेरै इमिट हुन्छन्। त्यसको लागि थ्रेसहोल्ड फ्रिक्वेन्सी भन्दा धेरै फ्रिक्वेन्सी भएको फोटोन चाहिँ हुनुपर्छ हो। यदि नम्बर अफ फोटोन बढाउने हो भने नम्बर अफ इलेक्ट्रोन बढ्छन्, काइनेटिक इनर्जी बढ्दैन। फ्रिक्वेन्सी बढाए, इनर्जी बढाए, फोटोनको इनर्जी बढाए पो काइनेटिक इनर्जी बढ्छ त। तर फोटोनको सङ्ख्या बढाउने हो भने इलेक्ट्रोनको सङ्ख्या बढ्छ। फोटोनको सङ्ख्या बढाउने भनेको जस्तै लाइट सोचौँ न, सर्फेसमा लाइट बालिएको छ, खरबौँ फोटोनहरू थियो होला, त्यही ठाउँमा लिएर आएर अर्को लाइट बालौँ, 2 खरब फोटोन भयो नि त। भनेको उज्यालोपन, इन्टेन्सिटी बढाइदिने क्या। नम्बर अफ फोटोन बढाउने भनेको इन्टेन्सिटी बढाउने। तल्लो लाइनमा लेख, इफ यु इन्क्रिज द इन्टेन्सिटी अफ लाइट देन, इफ यु इन्क्रिज द इन्टेन्सिटी अफ लाइट देन number of emitted photoelectron increases, number of emitted photoelectrons increases. That means photoelectric current increases. That means photoelectric current increases. इलेक्ट्रोन को संख्या बढ्नु भनेको फोटोइलेक्ट्रिक करेन्ट पनि बढ्नु भयो। त्यही इलेक्ट्रोन फ्लो हुनु नै करेन्ट न त थियो। अब के थाहा भयो? हामीले दुईटा पोइन्ट यहाँ विशेष फोकस गर्यौं। एउटा हामीले फोटोनको इनर्जी बढाउँदाखेरि इफ यु इन्क्रिज द इनर्जी अफ फोटोन देन काइनेटिक इनर्जी अफ इलेक्ट्रोन इन्क्रिजेज, देन काइनेटिक इनर्जी अफ इलेक्ट्रोन इन्क्रिजेज। नम्बर अफ इलेक्ट्रोन डज नट चेन्ज, नम्बर अफ इलेक्ट्रोन डज नट चेन्ज, photoelectric current does not change on increasing the frequency. But if we increase the intensity of incident radiation, then kinetic energy of electrons, photoelectrons remains same, but number of electrons increases. That means photoelectric current increases. यो थुप्रै चोटी सोधेको छ एक्जाममा। What will happen if we increase the frequency of incident radiation on photoelectric effect भनेर सोधेको छ। फोटोइलेक्ट्रिक इफेक्टमा फ्रिक्वेन्सी बढाउँदाखेरि इन्सिडेन्ट रेडिएसनको फ्रिक्वेन्सी बढाउँदा के हुन्छ? फ्रिक्वेन्सी बढाउँदा काइनेटिक इनर्जी बढ्छ, नम्बर अफ इलेक्ट्रोन, फोटोइलेक्ट्रिक करेन्ट चेन्ज हुँदैन। यो दुईटा पोइन्टलाई एकदमै ध्यान दिएर राख्नु र एक्जाममा क्वेसन थुप्रै चोटी सोधेको छ यसदेखि। एक्जाममा क्वेसन थुप्रै चोटी सोधेको छ यसबाट। जस्तै म ओल्ड इज गोल्ड पल्टाइहालेँ। क्वेसन सोधेको छ इफ वी इन्क्रिजिङ द वेभलेन्थ अफ इन्सिडेन्ट लाइट भनेको छ। वेभलेन्थ बढाउने भन्नु खोजेको फ्रिक्वेन्सी घटाउने भने हो है, फेरि नझुक्यो। वेभलेन्थ बढाउने भनेको फ्रिक्वेन्सी घटाउने भने हो। इफ वी इन्क्रिजिङ द वेभलेन्थ अफ इन्सिडेन्ट लाइट भनेको छ, मैले सम्झिन्छु फ्रिक्वेन्सी घटाउने भनेर सम्झिरहेको छु। वाट चेन्ज टेक्स प्लेस इन नम्बर अफ इलेक्ट्रोन एन्ड इनर्जी अफ इलेक्ट्रोन? फ्रिक्वेन्सी बढाउँदाखेरि इनर्जी बढ्छ, त्यही पढेको। फ्रिक्वेन्सी घटाउँदाखेरि के हुन्छ? इनर्जी घट्छ लेख्नु पर्यो। फ्रिक्वेन्सी घटाउँदा इनर्जी घट्छ। फ्रिक्वेन्सी घटाउँदा भनेको छैन क्वेसनले, वेभलेन्थ बढाउँदा भनेको छ। वेभलेन्थ बढाउँदा भनेर बुझ्नु, तर मनमा नै फ्रिक्वेन्सी घटाउँदा भनेर सम्झिनु। वेभलेन्थ बढाउँदा फोटो इलेक्ट्रोनको सङ्ख्या के हुन्छ र इनर्जी के हुन्छ भनेको छ। वेभलेन्थ बढाउँदा भन्न खोजेको मनमा नै सोच फ्रिक्वेन्सी घटाउँदा है। वेभलेन्थ बढाउँदा यानि कि फ्रिक्वेन्सी घटाउँदा
फ्रिक्वेन्सी बढाउँदाखेरि काइनेटिक इनर्जी बढ्थ्यो भने फ्रिक्वेन्सी घटाउँदाखेरि काइनेटिक इनर्जी घट्छ। नम्बर अफ इलेक्ट्रोन केही फरक पर्दैन, त्यही एन्सर हो यो। अनि इन्क्रिजिङ द वेभलेन्थ अफ इन्सिडेन्ट लाइट देन काइनेटिक इनर्जी अफ फोटोइलेक्ट्रोन्स डिक्रिजेज। काइनेटिक इनर्जी अफ फोटोइलेक्ट्रोन डिक्रिजेज बट नम्बर अफ फोटोइलेक्ट्रोन्स रिमेन्स सेम। यहाँ वेभलेन्थ बढाउने कुरा गरेको छ, त्यो भनेको फ्रिक्वेन्सी घटाउने हो। फ्रिक्वेन्सी घटाउँदा काइनेटिक इनर्जी घट्ने भयो। ल त्यस्तै खालको क्वेसनहरू थुप्रैचोटि छन्। ई बाई एम अफ कन्स्ट्यान्ट, ई बाई एम इज कन्स्ट्यान्ट फर क्याथोड रेज भनेको छ। स्पेसिफिक चार्ज क्याथोड रेको कन्स्ट्यान्ट हुन्छ किन अरे, बट नट फर पोजिटिभ रेज आयोनहरूको किन हुँदैन भनेर त हामीले लेखेको है। त्यस्तै वाट ह्यापन टु द काइनेटिक इनर्जी अफ फोटोइलेक्ट्रोन when the intensity of incident light double भनेको छ। इन्टेन्सिटी डबल गराउँदा काइनेटिक इनर्जी के हुन्छ? इन्टेन्सिटी भर्खर लेखेको पोइन्टमा हेर, इन्टेन्सिटी बढाउँदाखेरि नम्बर अफ फोटोइलेक्ट्रोन बढ्छ, काइनेटिक इनर्जी चेन्ज हुँदैन। इन्टेन्सिटी डबल गराउँदा काइनेटिक इनर्जी के हुन्छ भनेको छ? केही पनि हुँदैन। अन डबलिङ द इन्टेन्सिटी अफ लाइट, इन्सिडेन्ट लाइट, देन काइनेटिक इनर्जी अफ फोटोइलेक्ट्रोन्स रिमेन्स अनचेन्ज्ड अथवा रिमेन्स सेम because kinetic energy of photoelectron depends upon the frequency of incident light, not in the intensity of incident light. यस्तै क्वेसनहरू थुप्रैचोटि छन्, यो ख्याल गर्नु। ल अब स्टपिङ पोटेन्सियल भनेको पनि सोधेको छ। व्हाट इज मिन्ड बाई स्टपिङ पोटेन्सियल भनेको छ स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन र प्रोटोनको कम्पेयर गर भनेको छ। हामीलाई थाहा छ स्पेसिफिक चार्ज भनेको चार्ज अपन मास, प्रोटोन र इलेक्ट्रोनको चार्ज सेम हुन्छ। मास इलेक्ट्रोनको थोरै भएको कारणले स्पेसिफिक चार्ज चाहिँ धेरै हुन्छ, इलेक्ट्रोनको स्पेसिफिक चार्ज धेरै हुने देखिन्छ। अनि एउटा क्वेसन छ, क्याथोड रेज क्यान नट बी रिगार्डेड एज इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको छ। इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको रेडिएसन, यो लाइट इलेक्ट्रोम्याग्नेटिक रेडिएसन। जस्तै हामीले लाइट एक्सरे, गामा रेहरू, युभी रेहरू भयो, इन्फ्रारेड रेहरू भयो, यो जबै रेडिएसन भन्छौँ भने हामीले यो रेडिएसनलाई चाहिँ हामीले इलेक्ट्रोम्याग्नेटिक रेडिएसन भनिन्छ। इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हुने यी सबै रेडिएसनहरू। क्याथोड रेलाई इलेक्ट्रोम्याग्नेटिक रेडिएसन भनिँदैन। किन? क्याथोड रे त इलेक्ट्रोन हो, त्यो त पार्टिकल हो जसको मास हुन्छ। किन भनिँदैन भन्दा चार्ज हुन्छ। इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको त चार्ज हुँदैन, इलेक्ट्रिकली न्युट्रल हुन्छन्, इलेक्ट्रिक र म्याग्नेटिक फिल्डले असर गर्दैन। अझै विशेष कुरा त 3 × 10⁸ मिटर पर सेकेन्डको स्पिडले भ्याकुममा ट्राभल गर्न सक्छन्। इलेक्ट्रोनको बीम हो क्याथोड रे भनेको। क्याथोड रे आर नट रिगार्डेड एज इलेक्ट्रोम्याग्नेटिक वेभ। वाइ भनेको छ बिकज क्याथोड रे आर द बीम अफ इलेक्ट्रोन्स, दे हेभ मास, दे क्यान नट ट्राभल विथ स्पिड अफ लाइट इन भ्याकुम। लाइटको स्पिडले भ्याकुममा ट्राभल गर्न सक्दैनन्, मास हुन्छ, त्यत्रो स्पिडले ट्राभल गर्न सक्दैनन्। दे आर नेगेटिभली चार्ज, नेगेटिभ चार्ज हुन्छ। रेडिएसन हुन्थ्यो भने त इलेक्ट्रिकली न्युट्रल हुन्थ्यो। दे आर एफेक्टेड बाई इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड, इलेक्ट्रिक र म्याग्नेटिक फिल्डले असर गर्छ। इलेक्ट्रोम्याग्नेटिक वेभ हुन्थ्यो भने त इलेक्ट्रिक र म्याग्नेटिक फिल्डले असर गर्दैनथ्यो। यिनै क्वेसनहरू लेख्नु, 2-3 पोइन्ट लेख्दा हुन्छ। ल यहाँ भएका सर्ट क्वेसन यति नै हो। घरमा बसेर पढ, लकडाउन छ, बाहिर ननिस्क, नआत्तिकिन पढ। सबैभन्दा ठुलो कुरा आत्तिएर पढ्यो भने झन् गन्जागुल हुनसक्छ है। केही समस्या रह्यो भने कन्ट्याक्ट गर्दा हुन्छ। नआत्तिकिन राम्रोसँग पढ। धन्यवाद। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको एभरग्रिन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौँ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर, युनिक FM 94.2
मेगाहर्ज, तानसेन 5, कैलाशनगर। र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस्, news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो एफएम को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अन एयर compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।